साँच्चै वास्तविकता हो यो। रुखका आँगा तथा ससाना काठ र फलामे डोरीको प्रयोग गरेर निर्माण गरिएको यो पुलबाट दैनिक 500 भन्दा बढी मानिसले जोखिमपूर्ण यात्रा गर्दै आएका छन् र यो पुलसँगै कर्णालीवासीका पीडा र बाध्यताहरू कर्णाली नदी झैं बगिरहेका छन्। यो पुल कति जोखिमपूर्ण छ हामी तपाईँलाई सूक्ष्म रूपमा देखाउँदैछौँ। यहाँ हेर्नुहोस् यी रुखका आँगाहरू झन्डै 1 फिट भन्दा बढी टाढा बाँधिएका छन्। ती पनि अधिकांश मकाइसकेका छन्। नदीमा चल्ने तीव्र हावाले पुललाई कोक्रो जस्तो हल्लाइदिन्छ। रुखका ससाना आँगालाई फलामका तारहरूले बेरेर राखेको भए पनि पुलको अधिकांश भागमा कतै तार झुन्डिएको छ त कतै रुखका आँगाहरू भाँचिएर खाली ठाउँ बनेका छन्। अनि मानिसहरू चाहिँ यिनै मकाएका रुखका आँगाहरू टेक्दै विशाल कर्णाली नदी पार गर्न बाध्य भइरहेका छन्। कुनै कारणवश खुट्टा चिप्लियो भने बाँच्ने सम्भावना छँदै छैन भन्दा फरक पर्दैन। वर्षायामको उर्लन्दो भेल, कर्णाली नदीको उग्र रूप। वर्षायाम सुरु भएसँगै नदीमा पानीको बहाव बढ्छ। पानीको बहाव सँगै हावाको चाप बढ्ने भएकाले सर्वसाधारणका लागि यो पुलको यात्रा अत्यन्तै कष्टकर भइरहेको छ। फुला लागेका फलामका तार, मकाएका काठका टुक्रा र वर्षायामको अविरल वर्षाले लेउ लागेका ढुङ्गामा बाँधिएका लट्ठाहरू कति बेला कर्णालीले निल्ने हो निश्चित छैन। यो पुलका कारण विशेषत यहाँका महिलाहरू बढी पीड़ित छन्। दैनिक जसो घाँस दाउराको भारी बोकेर यो पुल तर्नुपर्छ। कहिले घाँस दाउराको भारी नदीमा खस्छ, कहिले चामलको बोरा खस्छ, अनि कहिले काहीँ त मानिस नै नदीमा खसेका छन्। यति हुँदा पनि सरकार बेखबर जस्तै छ। एक त यहाँको भौगोलिक बनोट नै जटिल छ। वरिपरि अग्ला अग्ला चट्टानले बनेको पहाड जहाँ कुनै वनस्पति नै छैन। तलपट्टि निरन्तर उर्लिरहने विशाल कर्णाली, त्यसमाथि जीर्ण पुलका कारण कमजोर मुटु भएका मानिस एक्लै यो पुल तर्ने आँटै गर्दैनन्। त्यसैले त त्यस्ता व्यक्तिलाई बोकेर पनि पुल तार्नुपर्ने बाध्यता रहिरहेको छ। बाह्र वर्षमा खोला फर्कन्छ भन्ने उखान यो स्थानमा भने आजसम्म लागू हुन सकेको छैन। यो पुल बनेको 17 वर्ष बितिसक्दा पनि यसको स्तर उन्नतिका लागि राज्य तथा कुनै पनि निकायले चासो नदिएको थिर्पुवासीको गुनासो रहेको छ। थिर्पुवासीको दैनिकी नै यो पुलसँग जोडिएको छ। यसरी पुलमा मुस्किलले चलिरहेका यात्रीहरूको पाइला देख्दा जो कसैको मुटु काँप्छ। तर यही पुल तरेर जंगलबाट सिंहदरबारसम्मको यात्रा गरेका तत्कालीन माओवादीका नेताहरूको मुटु भने आजसम्म काँप्न सकेको छैन। विक्रम सम्मत 2058 सालमा सशस्त्र द्वन्द्वको समयमा तत्कालीन माओवादीले आफ्ना लडाकुलाई आवत जावत गर्न सजिलो होस् भनेर बाब्योको डोरी रुखका आँगा बाँधेर यो पुल निर्माण गरेको थियो। यही पुलबाट ओहोर दोहोर गरेर माओवादीले ठूल्ठूला युद्ध लड्यो, सिंहदरबारसम्मको यात्रा तय गर्यो, पटक पटक सरकार र सत्तामा पनि पुग्यो। तर कर्णालीको यो पुलले कहिल्यै काँचुली फेर्ने मौका पाएन। खोला तर्यो लौरी बिर्स्यो भने जस्तै पटक पटक सरकारमा पुगेर पनि प्रचण्डले कर्णालीवासी सामु देखाएको सपना
कहिले पूरा गर्न सकेनन्। सर्वहारा जनताका लागि आवाज उठाउने भनेको माओवादीले कर्णालीका जनता सामु गरेको प्रतिबद्धतालाई भने आजसम्म लट्याएको पुष्टि हुन्छ यही पुलको अवस्था देख्दा। र कर्णालीको विकासको नारा लगाएर नथाक्ने राजनीतिक दलहरूले पनि आजसम्म यो पुलको स्तर उन्नतिका लागि नजर पुर्याउन सकेका छैनन्। तत्कालीन नेकपा माओवादीले निर्माण गरेको यो पुल तरेर प्रचण्ड आज छापामारदेखि प्रधानमन्त्रीसम्म बने। देश विदेश घुमे, विकासका नमूनाहरू आफ्नै नाङ्गा आँखाले अवलोकन गरे। तर यो पुलको अवस्था र थिर्पुवासीको समस्या भने कहिले देखेनन् या देखेर पनि नदेखे जस्तो गरे, जसकारण यो पुल थिर्पुवासीका लागि गलपासो बनेको छ। दुःख जाना